साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर अमरेश कुमार सिंह। उहाँ सांसद हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सर्लाहीबाट निर्वाचित सांसद। उहाँसँग आज म समसामयिक विषयमा केन्द्रित रहनेछु। नेपाली काङ्ग्रेसको एउटा सांसद र नेता भएको नाताले काङ्ग्रेसको महाधिवेशनको विषय उठान गर्नेछु। अहिले संसार जुन अप्ठ्यारो अवस्थाबाट गुज्रेको छ, कोभिड-19, नेपाल त्यसभन्दा झन अलग ढङ्गले साह्रै अप्ठ्यारो अवस्थामा छ। यसकारण गरिबी छ, अशिक्षा छ, हर हिसाबले नेपाली जन दुखी छन्। सरकारको भूमिका साँच्चै भन्ने हो भने नगण्य रूपमा एज एउटा जनप्रतिनिधि, जनताको जो लोककल्याणकारी राज्यको हामी कल्पना गर्छौँ तदनुरूप पनि सरकारले कुनै भूमिका निर्वाह नगरेको त्यस्तो पछिल्लो दृश्य देखिन्छ। यस सँगसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाको झगडा जस्तो पनि देखिन्छ। अनि फेरि सम्झौतामा लामो समय, त्यो नाटक जस्तो लाग्छ, लामो समय झगडा हुन्छ अनि सम्झौतामा टुङ्गिन्छ। यावत दृश्य हेर्दा नेपालीहरू बडा रणभुल्लमा छन्। 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा पदार्पण गरेको छ, यो हेर्दाखेरि के देखा पर्छ भने 12 बुँदे गर्ने स्वयं नेपाली काङ्ग्रेस, तत्कालीन माओवादी र भारत, अनि भारत देश अनि नेपाल देश, नेपाली जनता, भारतीय जनता, कसैलाई पनि लाभ भए जस्तो घटनाले त्यस्तो देखाएन। किनभने वैमनस्यता उत्पन्न भएको छ, तनाव छ, नेपाल र भारत बीचको अप्रिय अवस्था सिर्जना भएको छ। यावत दृश्य हेर्दा डाक्टर अमरेश कुमार सिंह अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गर्नुभएको छ। उहाँले जेएनयूबाट विद्यावारिधि गर्नुभएको छ। नजिकबाट पनि बुझ्ने सामर्थ्य राख्नुहुन्छ भारत छिमेकी देशलाई। म उहाँसँग 12 बुँदे दिल्ली सहमतिको एउटा सर्जक मध्येमा उहाँ पनि पर्नुहुन्छ। उहाँ गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद सिटौला, शेखर कोइराला काङ्ग्रेसमा, प्रचण्ड डाक्टर बाबुराम भट्टराई तत्कालीन माओवादीमा, अनि माधव कुमार नेपाल तत्कालीन एमालेमा। यसरी 12 बुँदे दिल्ली सहमति भएपछि नेपालको राजनीति यो ठाउँमा पदार्पण गरेको थियो। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता यावत विषय। आज उहाँसँग म खुलेर विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै विषयमा प्रवेश गरेँ। मैले पृष्ठभूमिमा अलिकति बढी बताएँ। लाभ 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा पदार्पण गरेको छ, यो हेर्दा कसैलाई लाभ प्राप्त भए जस्तो देखिएन। न भारत देश, न नेपाल देश, न भारतीय जनता, न नेपाली जनता र 12 बुँदेका सर्जक राजनीतिक पक्षहरू यी सबै छायामा परे। यो कहाँ पदार्पण गऱ्यौँ हामी? कृपया डाक्टर साहब, मैले यहीँबाट सुरु गरेँ अनि अरू विषय त क्रमशः म उठान गर्छु। कृपया तपाईँले जुन भन्नुभयो नि कि कसैले फाइदा भएन, त्यसमा अलिकति म सच्याउन कृपया यो 12 बुँदेपछि जुन 62-63 को आन्दोलन भयो, त्यसमा प्रत्यक्ष रूपमा जुन देशमा काटमारको अवस्था थियो, एक नागरिक अर्को ठाउँमा जाने अवस्था थिएन, त्यो बन्द भयो। तर फाइदा कसलाई हो? बिचौलियालाई, दलाललाई र केही राजनीतिक कर्मीलाई। राजनीति यहाँको 12 बुँदेपछि 63 को आन्दोलनपछि धनी हुने पेसा बन्दियो। नेताहरूको एउटा राजा फाले, 100 राजा हामी बोकेर हिँड्यौँ र आम जनतालाई एउटा चेतना त जागेको छ। आज जुन हामी बोलिरहेछौँ त्यो एउटा 62-63 को आन्दोलनको परिणाम हो। फाइदा यो हो, फाइदा बिचौलियाले हो। जो आज से 20 वर्ष पहिला 1 करोड रुपियाँ थिएन, त्यो आज अरबपति छ। बहुत ठिक। कम्तीमा त्यस्तो कटुपक्ष र नेताहरू कति अरबपति छन्, करोडपति त हजारौँ नेता छन्। तर त्यो कुनै यस हिसाब, चाहे गिटी बालुवा क्रसर खोलेर होस्, चाहे कसैको जग्गा कब्जा गरेको होस्, चाहे राज्यको सम्पत्ति दोहन गरेर होस्, चाहे विकास निर्माण ठेक्कापट्टाले होस्, र राजनीतिको भ्रष्टीकरण भएछ। तपाईँले भन्नु फाइदा कसरी हुँदैन?
जम्मै निर्माण व्यवसायीदेखि लिएर व्यापारी राजनीतिज्ञ भएछ, जसको कुनै निष्ठा छैन जनताप्रति, कुनै सिद्धान्तप्रति निष्ठा छैन, पैसाको बलमा नेता स्थापित भएछ। फाइदा त भयो नि यो ग्रुपलाई, पक्कै देशलाई फाइदा भएन, जनतालाई फाइदा भएन, नेपाल भारत सम्बन्धलाई फाइदा भएन, यो कुरामा मान्छु। अनि तपाईँले तर फाइदा कसैलाई भएन भने, फाइदा नभए भने त व्यवस्था अहिलेसम्म चलेकै हुन्थेन, समाप्त हुन्थ्यो। यो चलेको जस्तो लाग्छ तपाईँलाई? होइन, कहीँ चलेको जस्तो चलायमान भएको अर्थ लाग्छ। जनताको नजरमा, राष्ट्रको नजरमा चलेको छैन, किन जनतालाई फाइदा भएन। राष्ट्र जति अगाडि बढ्नुपर्ने त्यति बढ्न सकेन, हाम्रो आर्थिक वृद्धि हुन सकेन, शान्ति जुन तरिकाले हुनुपर्ने हुन सकेन, समाजमा जुन एउटा सामञ्जस्य हुनुपर्ने त्यो हुन सकेन, गरिबी हट्नुपर्ने, शिक्षाको स्तर बढ्नुपर्ने, शिक्षाको गुणस्तर पनि घट्या छ र धेरै ठाउँमा त स्कुल छ, विद्यार्थी छैन, विद्यार्थी छ, टिचर छैन, टिचर छ भने हाजिरी गर्छ र झोला लिएर दलको काममा हिँड्छ या आफ्नो काममा हिँड्छ, यो प्रवृत्ति बढ्या छ। अर्थात् यावत हेर्दाखेरि लता लिङ्ग भत्ताभुङ्गको अवस्था छ, सर्वत्र बिग्रेको अवस्था छ। अब यो के को कारणले भयो र अब के गर्ने त? किनभने यो दृश्य जो हामी देखिरहेका छौँ, मैले प्रारम्भमा पनि भने बडा अप्ठ्यारो अवस्थामा नेपाली गुज्रिरहेछन्, बेरोजगार बढ्दैछन्, गरिबी यति चरम, गरिब र धनी बीचको दूरी यति बढोत्तरीमा छ, जनप्रतिनिधिहरूको क्रीडास्थल, जनप्रतिनिधिको संसद चल्न सक्दैन, राष्ट्रको मुद्दामा, जनताको मुद्दामा छलफल हुँदैन, राजनीतिक दलका अहिले पनि झगडा, चाहे सत्तारूढ दल नेकपा, डबल नेकपा भन्नुहोस् या नेपाली काङ्ग्रेस, उनीहरूको झगडा पार्टी कसरी कब्जा गर्ने र कसरी लाभमा सम्झौतामा टुङ्ग्याउने भन्नेमै झगडा गर्ने अनि सम्झौतामा टुङ्ग्याउने। जनताको मुद्दा त्यहाँ उठ्ने गर्दैन। विचारवाद, सिद्धान्त, आदर्श यी सब यावत पक्ष तपसिलको भयो। के गर्ने? एउटा कुरा के हो भने यसको मैले एउटा थ्योराइज पनि अनि सैद्धान्तिक रूपले पनि यसको व्याख्या आजभोलि म गरिरहेको छु। यो मेरो आफ्नो कि सुनौ कृपया। दल के हो भने पार्टी गुटले कब्जा गरेछ अनि देश कसले कब्जा गरेछ? दलले कब्जा गरेछ, पार्टीले कब्जा गरेछ। चाहे जुनसुकै पार्टी होस्, चाहे नेकपा होस् चाहे काङ्ग्रेस होस्, कोही स्थानीय तह कब्जा गरेछ, कोही प्रदेश कब्जा गरेछ, कोही केन्द्र कब्जा गरेछ, कोही पुरी समग्र कब्जा गरेछ। र पार्टी गुटले कब्जा गरेछ र गुट कसले कब्जा गरेछ? माफियाले कब्जा गरेछ। बहुत करेक्ट। यस कारणले अन्तिम टपमा को भयो? माफिया भयो या बिचौलिया भयो, जो नेपाली जनतालाई जुन वर्ड सुटेबल लाग्छ त्यो हो। कुनै पार्टीको नेता अनुहार हेर्नुहोस्, उहाँको सिद्धान्त र जनताप्रति कुनै लगाव छैन, पार्टीको निष्ठाप्रति कुनै छैन। उहाँको छ कि कति बिचौलिया म भित्राएँ, कति बिचौलियाको म घेरामा छु, कति अर्बौं रुपियाँ हामी उठाउन सक्छु सक्दैन र विदेशमा राख्न सक्छु सक्दैन, अथवा यहीँ गुट कब्जा गर्नलाई त्यो खर्च गर्न सक्छु सक्दैन। राजनीतिक मापदण्ड त्यता भत्क्यो। एउटा कुरा यसको कारण के हो भने हामी जे पनि नेपालीकरण भन्छौँ, विदेशको कपी गर्छौँ तर त्यसलाई बिगाडेर हामी त्यसलाई बहादुरी के साथ भन्छु कि नेपालीकरण हामी गऱ्यौँ। जस्तै कपी विदेशीको गर्छौँ, कपी विदेशी गर्छु, विदेशीको ठ्याक्कै कपी गरेर भए ठिकै हुन्थ्यो, किनकि विदेशमा धेरै देशहरू सक्सेसफुल देशहरू छन्। तर हामी कपी गर्छौँ, समानुपातिकको कपी गऱ्यो त के गर्यो? समानुपातिकलाई हामी नेताकरण गर्थ्यौँ। राजनीतिक दलको नेताले आफ्नो श्रीमतीदेखि लिएर आफ्नो गर्लफ्रेन्डदेखि लिएर पैसा लिएर जुन बुझाउने जुन गर्यो, त्यसमा रियल जुन निष्ठावान, सिद्धान्तप्रति निष्ठा राख्ने, पार्टीप्रति निष्ठा राख्ने, देशप्रति निष्ठा राख्ने उनीहरू समानुपातिकमा आउन सकेन। दोस्रो कुरा हाम्रो यहाँ के हो? आजीवन अध्यक्ष पार्टीको नेता हुने। पार्टीको नेता आजीवन हुँदैन कहीँ पनि। जस्तै एकचोटि अध्यक्ष भएपछि मरि गए छोड्दैन। यसै मानौँ न, प्रचण्डजी कति वर्षदेखि अध्यक्ष, मलाई किन अध्यक्ष पुग्दैन? 28 वर्ष 30 वर्षदेखि अध्यक्ष हो त देशलाई कहीँ लग्न सक्नु भने के अर्को 5 वर्ष अध्यक्ष भयो भने के देश जान्छ? किन कि अध्यक्ष भएन भने कसैले एक पैसा पनि सुक्खा बुझाउँदैन, कसैले टेर्दैन। दोस्रो कुरा पार्टी बनेदेखि नै उपेन्द्र यादव अध्यक्ष 63-64 उहाँको पार्टी पनि, हालाकि त्योभन्दा पहिला मधेसी क्रान्तिको फोरम एउटा एनजिओ जस्तै थियो, त्यसकोमा पनि अध्यक्ष थियो। उहाँ सदस्य बन्न तयार हुनु, उहाँ छोड्न तयार हुनु। मन्त्राको पार्टी खोलेदेखि नै अध्यक्ष हो, राज महतो पार्टी खोलेदेखि नै अध्यक्ष हो, शेरबहादुरजी 78 लाग्नु भएछ त पनि अध्यक्षको जवाब 5 वर्षमा पार्टी पुरै तल गइसक्यो।
पार्टीको अस्तित्व कहीँ देख्दैन, चुनावमा त्यत्रो हार भयो, संसदमा त्यत्रो प्रेजेन्स देख्दैन, किनकि उहाँको कारणले देख्दैन नि, हाम्रो कारणले होइन फेरि। तर उहाँ भन्नुहुन्छ अर्कोचोटि त एकचोटि फेरि म बनेर देखाउँछु, छ कोही च्यालेन्ज गर्ने मलाई, किन मसँग पैसा छ। त राजनीति जम्मै निर्माण व्यवसाय उहाँसँग छ, निर्माण व्यवसाय, जम्मै जग्गा दलाल उहाँसँग छ, जम्मै व्यापारी उहाँसँग छ। र व्यापारीको काम व्यापार गर्ने हो। जुन देशको राजनीति व्यापारीको कब्जामा, जग्गा दलालको कब्जामा, निर्माण व्यवसायको कब्जामा हुन्छ, देशको अभिगत यही हुन्छ। र यो नेता असहज गयो कि नेतालाई सहज के चाहियो? राम्रो सुख चाहियो, राम्रो पैसा चाहियो, राम्रो खाना चाहियो, श्रीमती पनि त्यही खोज्छ, छोरा पनि त्यही खोज्छ। यो जुन भयो नि, त्यसको लागि जबसम्म केही राजनीतिक सुधार हुँदैन, यो अवस्थाबाट सुध्दैन। कुनै पनि पार्टीको अध्यक्ष एकचोटि भन्दा बढी हुन पाउँदैन। कुनै पनि कार्यकारी अध्यक्ष, कार्यकारी प्रमुख देशको दुईचोटि भन्दा बढी बन्न पाउँदैन। 4 चोटि शेरबहादुरजी प्रधानमन्त्री बन्दाखेरि देश कहीँ पनि लागेन। सुराज सुन्दरी प्राडो काण्ड भयो, सुराज सुन्दरी प्राडो काण्ड हो, नरवाती ब्याङ्कक काण्डदेखि लिएर सबै भयो, सांसद किनबेच काण्ड भयो। र 5औं चोटि बन्दाखेरि के देश एकदमै स्विट्जरल्यान्ड हुन्छ या सिङ्गापुर हुन्छ या साउथ कोरिया हुन्छ? हुँदैन, किनकि मानसिकता त्यहाँ छ। तर ज्योतिषीले भनिदिन्छ, यहाँको ज्योतिष पनि गजबको छ कि 5 चोटि भन्छ, 7 चोटि भन्छ फलानु पाउँछ। 2 चोटि प्रचण्डजी प्रधानमन्त्री बनेर केही गर्न सक्नु भएन कि तेस्रो चोटि बनेर के देशलाई आकाशमा हुन्छ? यहाँ त्यो जस्तै अमेरिकामा यदि संविधानले नरोकेको भए त ओबामा आजको दिनसम्म पनि राष्ट्रपति हुन्थ्यो, त्यति पपुलर थियो। उहाँहरू त पपुलर नभएर हुनु खोज्यो, 2 पटक भन्दा पाइन्न। तर त्यहाँ 2 पटक भन्न पाएन। र उमेर पनि कति 60 पनि पुगेको थिएन, 55 भन्दा तलैमा ऊ रिटायर भएर गइसक्यो। तर हाम्रो त के हुन्छ 78 छ 80 छ, कर्मचारी 58 वर्ष भन्दा एक दिन बस्न नपाउने, जसले एउटा शाखा चलाउँछ, जसले एउटा विभाग चलाउँछ, समग्र देश चलाउनलाई त हामी आजीवन पशुपति आर्यघाटसम्म चलाउने विकृति त्यहाँ छ। दोस्रो कुरा के भने निर्वाचनको क्षेत्र पनि चेन्ज हुनुपर्ने। जस्तै कि मैले किनकि संवैधानिक र कानुनी र राजनीतिक जटिलता छ, यसलाई राजनीतिक रूपले निर्कल नगरिकन देश अगाडि बढ्न सक्दैन, देश कोल्याप्स हुन्छ, देशको आर्थिक स्थिति कोल्याप्स हुन्छ। कोल्याप्स भनेको देश त रहन्छ तर एकदम गरिबी, भुखमरी, सोमालिया, अफगानिस्तान जस्तै हुने अनि रुवान्डा जस्तै हुने, त्यो त देश कन्तबिजोक अवस्थाबाट गुज्रन्छन् नेपाल, आम जनता सफरिङ गर्ने। त्यसको कारण के हो भने कुनै पनि इमिडिएट संविधान संशोधन गर्ने कुनै पनि राजनीतिक पार्टीको 2 कार्यकाल बढीमा 8 साल हुन्छ। 8 साल 10 साल नेताको नेतृत्व देखाउन ठुलो हुन्छ। प्रधानमन्त्री बन्न पाउँदैन, राष्ट्रपति बन्न पाउँदैन, या मन्त्री पनि लिमिट गर्नुपर्छ, जसले पनि त्यही मिनिट, किनकि उसले बिचौलिया सिस्टम बुझ्या हुन्छ। दोस्रो कुरा संवैधानिक आयोगहरू जति संवैधानिक निकाय छन् सबै पूर्व प्रशासकको क्लब भयो। जस्तै जिल्लामा कर्मचारी मूल्याङ्कन केन्द्र हुन्छ, जिल्लाको कर्मचारीहरूलाई बस्ने, चिया खाने, गफ गर्ने। त्यस्तै संवैधानिक अङ्गहरू पूर्व प्रशासकको केन्द्र भयो, त्यो मिलन केन्द्र भयो। 30 वर्षमा त्यही प्रशासक सचिवदेखि डिजी हुँदाखेरि, सहसचिव हुँदाखेरि केही माखो मार्दैन। र 5 वर्ष संवैधानिक निकायमा आएपछि, जस्तै अख्तियार कफी भएको थियो, आज मैं बाटैमा आउँदाखेरि कान्तिपुर नयाँ पत्रिका पढ्दै आएको थिएँ। नयाँ पत्रिका कान्तिपुर त आज आएको छ, हामी समितिमा नै बोलाएर भनेको थियो कि अख्तियारले काम गर्न सकेन। अख्तियारले बहादुरीको साथ के काम गर्यो? नक्ली सर्टिफिकेटवालालाई कारवाही गर्यो र स्टिङ अपरेसन गर्यो। त्यो पनि कसैलाई पैसा पहिले भिराइदिने र लिए पनि पैसा लिएपछि समातिहाल्ने। तर अकुतमा कतिजना कारवाही भयो, भ्रष्टाचारमा कतिजना कारवाही भयो? के 63 पछि एकजना पनि सांसद, एकजना पनि मन्त्री, एकजना पनि प्रधानमन्त्री, एकजना पार्टी अध्यक्ष भ्रष्टाचार गरेको छैन? कि त्यही एउटा चपरासी, एउटा खरिदार जो बेचारा आत्महत्या गरेर के त्यही भ्रष्टाचार गर्थ्यो, त्यसै कारण देश अगाडि बढ्न सकेन? यही 32 तरफको रेलवेको ठेक्कामा हाकाहाकी राष्ट्रिय सहमतिको भ्रष्टाचार थियो। पार्टीगत रूपमा त्यो सबै ठेक्का बाँडिएको थियो, तिनटै ठुलो नेताको त्यसमा हात थियो। तर त्यहाँ कानुन र इभ्यालुएसन गर्दाखेरि कानुन र लेखाको मान्छे साइन नगरेको कारणले त्यो क्यान्सल भएको हो। सरकारको उदारताले क्यान्सल भएको होइन। सरकारको त अर्को चुनावको 32 तरफको माटो काममा मिनिमम 30-40% तल जान्छ, तर 0.5% तल राखेर मिलो मतोमा दिन खोजेको थियो। के देश ठेकेदारको हो, निर्माण व्यवसायको, बिचौलियाको? यसैबाट देखिन्छ। म तपाईँले अहिले अनि एउटा हुन्छ नि, बिहेको पत्ता छैन, छोराछोरीको पहिले अनि बन्दोबस्त गर्ने, जग्गा अधिकरण भएको छैन, तर ठेक्का लागेको छ माटो। किनकि त्यो 32 तरफको भने साइनिङ गर्ने बित्तिकै मोबिलाइजेसन बजेटबाट कमिसन पाइहाल्छ। त्यहाँको डिजीलाई
आश्वस्त गरेको थियो नेताहरू बोलाए कि तपाईँ असोजमा रिटायर हुँदैन तपाईँलाई एकदम संवैधानिक नियुक्ति दिन्छु, तपाईँ चिन्तै नगर्नुहोस्, संवैधानिक नियुक्ति सबै बाँकी छ। राजनीतिक नेतृत्वले त्यो राजनीतिक नेतृत्वले तपाईँलाई म बताउँछु यस्ता कुराले देश कहाँ गइराखेको छ। यो सत्तारूढ दलबाट मात्रै भइरहेछ कि अपोजिसन कांग्रेस पनि सामेल छ। राष्ट्रिय सहमतिको भ्रष्टाचार भनेको सबै दलको सहमतिले राष्ट्रिय सहमतिको भ्रष्टाचार, यसको यो भ्रष्टाचारको नाउँ नै राष्ट्रिय सहमतिको भ्रष्टाचार छ। राष्ट्रिय सहमतिको भ्रष्टाचारमा के भयो? वाइड बडी हो। राष्ट्रिय सहमतिको भ्रष्टाचारमा के भयो? त्यो बालुवाटार जग्गा काण्ड भयो। राष्ट्रिय सहमतिको भ्रष्टाचारको भर्खर ताम्ली भएछ त्यो आलिङ्गमको जग्गाको राष्ट्रिय सहमतिको भ्रष्टाचार हो। त्यो राष्ट्रिय सहमतिको भ्रष्टाचार न त राष्ट्रिय सहमति नभए त अर्को दलले त हल्ला गरिहाल्छ नि। जस्तै हाम्रो गाउँमा भोज हुँदाखेरि यदि 5 जना त्यहाँ कुकुर खानाको पात फालिसकेपछि त्यसमा अलिअलि खाना बाँकी रहन्छ, यदि 3 जना खाइराखेको छ 2 जना खायो भने त्यो हल्ला गरिहाल्छ, झगडा गर्छ। त्यो नेचर कुटाकुटै हुन्छ अथवा टोकाटोक हुन्छ। यहाँ के भने जो पदमा छन् त्यो भ्रष्टाचार गरेर भाग शान्ति हुन्छ यिनीहरूको। भाग लागिसकेपछि त्यसको आफ्नो पदको स्ट्रेन्थ, पार्टीको स्ट्रेन्थ, उसको कति छ त्यो अनुसार भाग हुन्छ। अर्थात् यो राजनीतिको अर्थ र सत्ताको अर्थ, शासनको अर्थ राज्यको साधन स्रोतमाथि कब्जा जमाउने, अनि यो त बेइमानीको चरम रूप रहेछ। त्यो बेइमानीको चरम रूपले त यत्रो विकृति जनतामा फ्रस्ट्रेसन आउनु कारण आज कोभिड छ भनौँ न, 6 महिनादेखि नेकपाको झगडामै गयो। फागुनदेखि झगडा सुरु भएछ। बजेट जेठ 15 को लागि बीचमा थामथुम भएको थियो कि कम्तीमा बजेट लगाइदियो, न त फेरि कमिसनै खान पाउँदैन देश। जनताको ध्यान यिनका झगडातर्फ केन्द्रित भए। कहिले पनि नेकपाको सचिवालयमा या थाई समितिमा कोभिडलाई कसरी गर्ने, अर्थतन्त्र यत्रो बिग्रेछ, अर्थतन्त्रलाई कसरी अगाडि बढाउने, कृषिलाई कसरी गर्ने, मल नपाइराख्ने। अब हेर्नुहोस् यहाँ कस्तो बहादुरी देखिन्छ, मिडिया पनि अचम्म लाग्छ। 60 करोड रुपियाँ लगाएको छ मोबिलाइजेसन बजेट। 60 करोड रुपियाँ फिर्ता गर्नु कहाँ जम्मा 4 करोड 5 करोड धरोटी फिर्ता गर्दाखेरि बहादुरी देखाउँछ। अहिले पनि त राज्यको 55 शारदा अधिकारी जो अधिकारी म नाम कसैलाई म चिन्दैन, होइन ठेकेदार त हुने जे होस्, 60 करोड नेपाल सरकारको कृषि मन्त्रालयको पैसा लग्यो र फ्रन्ट न्युज आउँछ कि त्यो ठेकेदारको त धरोटी जफत भयो। 8 करोडको सुनिन्छ। 8 करोडको हुन्छ पनि त 52 करोड त राज्यको डुब्यो नि। त्यो 52 करोड कहिले हुने? त्यसको त ब्याजै 1 सालमा भइहाल्छ 8 करोड। 1 साल 2 साल दिएन भने। त्यस कारणले राज्य यस्तो हिपोक्रेसीमा चलिरहेको छ। मैले भन्न खोजेको माने राज्यको जुन स्थिति छ, जनताको यदि गाउँमा जानुस्, हामी त गाउँमा जाने अवस्था छैन कि हेर्दाखेरि जनता छ। किसान छ मल पाउँदैन, बिउ पाउँदैन, गरिब छ रोजगारी पाउँदैन, मजदुरी पाउँदैन, किनकि कामै छैन त्यो मजदुरी कहाँबाट पाउने। अहिले त्यत्रो बिजो कान्तिपुरमै लाइन लागेको फोटो देखाएको थियो कि सबै यहाँ बरु मर्नै छ भने बरु इन्डियामै मर्छु, बरु यहाँ त खानामा भारततर्फ जानेको ओहिरो लाग्यो। फर्किन किन लाग्यो? किनकि हामी बहादुर भन्छ हामी एकदम राष्ट्रवादी छ। म त्यो राष्ट्रवादीहरू बहादुरहरूलाई भन्छु कि त्यो बोर्डरमा गएर किन नेपाली जनताले रोकेन कि हामी राष्ट्रवादी छौँ, नेपालीमा बस्छ, हामी रोजगारी दिन्छौँ। त्यो बेला जाँदैन। नक्सा छापेर स्टन्ट गर्ने, स्टन्ट हो नि। अहिलेसम्म जग्गा किन फिर्ता भएन? मैले प्रधानमन्त्रीजीदेखि सरकारलाई भनेको थिएँ कालापानी लिपुलेक लिम्पियाको कुरा। मैले त्यो दिन बोलेको मेरो अडियो या भिडियो हेर्दा पनि हुन्छ, संसदमा मैले भनेको थिएँ। मैले हेरेको यो कूटनीतिक असफलतातिर गइरहेछ। फर्किनेमा हामी कहिले पनि नेगोसिएसनको बाटो म त्यो विषयमा आउँछु कि तपाईँलाई यो अर्को विषयमा उठान गर्छु। यो जो मानिस अहिले शासन सत्तामा छन् नि, प्रमुख प्रतिपक्षमा पनि सत्तामा पनि, भलै तपाईँ पनि प्रमुख प्रतिपक्ष दलको एउटा सांसद हुनुहुन्छ, पार्टीको केन्द्रीय नेता पनि हुनुहुन्छ, त्यो जो मानिस राजनीतिमा उठेका छन्, जो मानिस अहिले सत्तामा छन्, गरिब तल्लो क्लासको त्यो दोस्रो मध्यम वर्गभन्दा पनि अझ तल्लो क्लासका मानिसहरू नेपालको राजनीतिमा, राजनीतिक वृत्तमा, शासन प्रशासनहरूमा पनि, अन्य क्षेत्रमा पनि उनीहरूकै कब्जामा छ। त्यो गरिबको दुःख पनि उनीहरूले देखेका छन्, बेहोरेका छन्। किनभने उनीहरूको विगत हेर्दाखेरि बिहान बेलुका हातमुख जोड्न पनि समस्याग्रस्त अवस्था मानिसहरूको वर्चस्व देखा पर्छ। अहिले अरबौँ खरबौँ देखिए पनि, अरब खरबपति देखिए पनि त्यो मानिस कसरी यति चाँडो परिवर्तन हुन्छ र यस्तो कन्तबिजोग जनताको छ। कोभिड-19 का कारण बेरोजगार छन्, विदेशमा रुवाबासी गरिरहेछन्, गल्फ कन्ट्रीमा नाराबाजी गरिरहेछन्, बाबा ठाकुरे मेरो देशमा प्रवेश गर्न देऊ
हाम्रो हविगत भयो भनेर मान्छे त्यहाँ रुवाबासी गरिरहेछन्, महिला पुरुषहरू सबै खाले। त्यही छिमेकी देशमा जानुपर्ने अवस्था बारम्बार फेरि प्रारम्भ भइसक्यो, ज्यान गइरहेको छ मानिसको। कसरी त्यस्तो हुन सक्छ त्यो मानिस? होइन, एउटा कुरा के भने जहिले पनि मानिसमा के हुन्छ भने आफ्नो ग्रुप आफ्नो वर्ग छोडेर अर्को वर्गमा जम्प मार्ने त्यसको टेन्डेन्सी हुन्छ। अनि यसलाई राम्रोसित विभिन्न समाजशास्त्रीहरूले या एन्थ्रोपोलोजिस्टहरूले यसको व्याख्या गरेका छ। अब डिटेलमा यहाँ सैद्धान्तिक कुरा नगरौँ, जस्ट तपाईँले मानवशास्त्रीहरूले के भन्छ भने जहिले पनि मान्छेले माथि आफू ग्राउन्ड छोडेर माथि उक्लिनु खोज्छ। त्यसै कारणले पहिला साइकल चढ्छ, त्यसपछि बस टेम्पो चढ्छ, त्यसपछि प्लेनै चढ्न खोज्छ, माथि उक्ल्यो नि। त्यस्तै जुन वर्गमा जन्मिएको हुन्छ त्यो वर्ग छोडेर त्यो मान्छे झन् क्रूर हुन्छ, झन् क्रूर हुन्छ, आफ्नै वर्गप्रति क्रूर हुन्छ, आफ्नै वर्गप्रति क्रूर हुन्छ। जो गरिब मान्छे एकैचोटि धनी बनाउँछ या सत्ता या पावरमा पुग्याउँछ त्यो झन् बढी क्रूर हुन्छ। हिटलरदेखि लिएर अहिलेको सी जिनपिङदेखि लिएर इभन अहिले नेपालको नेताहरूदेखि लिएर विभिन्न दुनियाँको जुन साना तहबाट जुन माथि पदमा जुन पावर र पैसामा पुग्छ भने ऊ झन् बढी त्यो समाजप्रति त्यो वर्गप्रति जुन वर्गबाट आएको हुन्छ त्यसको प्रति क्रूर हुन्छ। त्यो यथार्थ हो। नेपालको नेताहरूको सन्दर्भमा पनि त्यही छन्, व्यापारी बिचौलियाहरूको सन्दर्भमा पनि त्यही छ। किनकि कुनै पनि व्यापारी बिचौलियाले कुनै पनि समाजको लागि जुन मिनिमम मापदण्ड छ कि CSR गर्ने, कर्पोरेट सोसल रिस्पोन्सिबिलिटी भन्छ, कर्पोरेट त छँदै छैन, यिनीहरू जम्मै बिचौलिया छन्। किनकि नेपाल अहिले के भयो, कल कारखानाको लागि दुखी देश भयो। किनकि कल कारखाना चलाएर नेपालमा काम गर्न सक्दैन, किनकि नेताहरूलाई त्यो पैसा बुझाउन सक्दैन। किनकि मिनिमम लागत हुन्छ, मिनिमम प्रफिट हुन्छ, म्याक्सिमम प्रफिट हुँदैन। तर ट्रेडिङ गर्ने मान्छे रातारात धनी हुन्छ, 10 रुपियाँको माल लाएर 20 रुपियाँमा बेच्छ, उसको केही लागत छैन, केही छ। व्यापारी र बिचौलियाहरूको कब्जामा जाने अनि ट्रेडरहरू उद्योगीहरू फस्टाउने स्थिति रहेन देशमा रहेन र उद्योगहरू त्यसै कारण चौपट हुँदैछ भन्ने। त्यसै कारणले बेरोजगारी बढिरहेका छ। तपाईँलाई बताउँछु, सरकारले आफ्नो सम्बन्धको कारणले एउटा विशाल ग्रुपलाई 22वटा आइटममा भन्सार छुट गरिदियो। जो आम जनतालाई थाहा छ, आम जनता त जम्मा 2-3टा कुरा बुझ्यो कि विशाल ग्रुपलाई 22वटा आइटममा, किनकि उसले भन्सार छुट गरिदियो। उसले के भने के कारणले? अनि सरकारसँग सम्बन्धको कारणले, तत्कालीन अर्थमन्त्रीको सम्बन्धको कारणले, तत्कालीन अर्थमन्त्रीको ज्वाइँको कारणले। जस्तै अहिले नै प्रमुख आयुक्त भर्खर रिटायर हुन्छ नवीनजीको छोराको सम्बन्धको कारणले जुन व्यापारी घरानासँग त्यसको लागि सबै काम गर्दैन। अब यहाँ त के भने बाउको पावर कसले युज गरिरहेछ? छोराको। अहिले 4-5 जना नेतैकै छोराछोरी यस्तो छ भने चाहे उपराष्ट्रपतिको छोरा हुन्, चाहे गृहमन्त्रीको छोरा हुन्, चाहे रक्षा मन्त्रीको छोरा हुन्, चाहे अन्य कुराहरू, उनीहरू नवयुवराजहरू छन्। नेपालमा के हुन्छ भने राजा त हुँदै भए यति अवस्था थिएन। तर पारसभन्दा पनि खराब पारस के भने शिखरमा बदनामी भयो, मिडियाले अटेन्सन गर्यो, किनकि त्यो बेला राजतन्त्र ढाल्नु पर्ने थियो, राजाको विरुद्धमा आन्दोलन गर्नु, राजनीतिक उद्देश्यले पनि बढी प्रहार गरे। तर अहिले के भने मिडिया पनि त दलको छ, दलको कब्जामा छ, पार्टीको कब्जामा छ, पत्रकारहरू त झन्डाबाल छन्। त्यस कारणले उसले जुन नवयुवराजहरूले जुन गएर कुनै रेस्टुरेन्टमा गएर पुरै अनि तस्करलाई छुटाउने कामदेखि लिएर बोर्डरमा गएर खासाको बोर्डर होस् या वीरगञ्जको भोसा गएरदेखि र पुरै इन्जोय गर्ने र उसलाई पुलिस प्रशासन कसैले रोक्न नसक्ने। भर्खर न्युज पनि आएको थियो बन्दमा पनि, त चिन्दै अनि हामी को हो चिन्दैन भने नवयुवराज आफ्नो हैसियत देखाउन चाहन्छ कि मेरो बाउ मन्त्री छ, मेरो बाउ उपराष्ट्रपति छ, मेरो बाउ मेरो बाउ प्रधानमन्त्री छ, तिमीहरूले छुनेको मलाई त दबङ्गहरूको कब्जामा, लफङ्गाहरूको कब्जामा मुलुक जाँदैछ। मैले भन्न खोजेको के भने यो एक्स्ट्रा कन्स्टिट्युसनल एक्सर्साइज हुन थाल्यो। नियम कानुनलाई धज्जीमा हानिसक्यो। संविधान मात्र कहाँ प्रयोग हुन्छ, कानुन कहाँ प्रयोग हुन्छ? निर्वाचित हुनलाई मात्र एउटा निर्वाचनको प्रक्रियाबाट। निर्वाचन आयोग आफैमा डिफङ्क्ट छ। जस्तै अहिले इन्डियामा सिकन्जा कसरी, हिजो मैले बेलुका टिभी देखिरहेको थियो कि जम्मै अपराधी पृष्ठभूमिको सार्वजनिक सूचना जारी गर्नुपर्छ कि मेरो अपराधी पृष्ठभूमि 3 चोटि नेसनल पेपरमा सूचना जारी गर्नुपर्छ आफै, मेरो माथि कुनै अभियोग छैन, म कुनै क्राइममा इन्भल्भ छैन। यहाँ त जो क्राइममा इन्भल्भ छ त्यही सबभन्दा पहिला कब्जा गर्न खोज्छ। यो ठक्कै 20 वर्ष पहिलाको बिहार हो। 20 वर्ष पहिलेको बिहार। त राजनीतिमा अपराधीकरणले त्यो एकदम जरा गाड्न थाल्यो। त्यही अपराधी तपाईँले ठेकेदार हुन्थ्यो। तपाईँलाई बताउँछु, म नाम लिन चाहन्छु, सुरजभान सिंह
शाहबुद्दिन, पप्पू यादव, उनीहरू सांसद पनि हुनुहुन्थ्यो, ठेकदार पनि हुनुहुन्थ्यो। ऊ चल्दाखेरि 20वटा गाडी अगाडि पछाडि जान्थ्यो। अहिले यहाँको नेताको गाडी अगाडि पछाडि 20वटा किन जानु पर्यो? असुरक्षित ठान्छ नि। कोही असुरक्षित छ। नेपालमा एकजना पनि नेता मारिया छैन, एकजना प्रधानमन्त्री मारिया छैन। एउटा कुरा के भने सडकमा नेपालको जनताको टलरेन्स पावर मान्नै पर्छ। सहनशीलता, नेपाली जनता, नेपाली समाजको सहनशीलता वर्ल्डमै नमुना छ। भड्किने खतरा तपाईँ देख्नुहुन्न? जनताको धैर्यताको त्यो बाँध टुट्छ नि, टुट्यो भने तपाईँ मेक्सिको त्यो मन्त्रीको अवस्था म यसो झलझल सम्झिरहेको होइन। एउटा कुरा के भने त्यसको लागि त जनता दोषी हो नि, नेता दोषी हो नि, यो व्यवस्थामा लाउने जुन चलाउने दोषी हो नि। तपाईँले आफ्नो कुनै इमान धर्मै राख्नुहुन्न, किन राजनीति भनेको सिद्धान्त र निष्ठाले चल्ने हो। कुन सिद्धान्त गऱ्यो? मान्छे कम्युनिस्ट हुन पाइन्छ, डेमोक्रेट हुन पाइन्छ, काङ्ग्रेस हुन पाइन्छ। त्यो सिद्धान्तप्रति निर्भर भएर एउटा सदाचार, राजनीति भनेको सदाचार पनि हो, आचरणको सबभन्दा ठुलो कुरा हो, नैतिकताको सबभन्दा ठुलो कुरा हो। राजनीतिमा सबभन्दा ठुलो बल नैतिक बल हो। तर आज एकजना पनि नैतिक बलको नेता हुनुहुन्न। अब हेर्नु न, अहिले ठेक्का रद्द भएको छ, शेरबहादुरजीको रोइलो छ। हेर्नु न, यो रामचन्द्रले विज्ञप्ति निकालेर मेरो कन्सिग्राती अलिअलि पैसा आउनेवाला थियो, उहाँ आफ्नो ग्रुपमा रोइलो गरिराख्नु भएको छ। ऊ त अर्कैले अर्को रोइलो गरेर सरकार भन्छ कि कति मिडियाहरू बदमास छन्, यिनीहरूको त मुटुकै नभएको पत्रकारहरू के लेखिदिन्छन्। किन पत्रिकाले लेखेको थियो, मरिच जस्तो भए पत्रकार भने एउटा अनलाइन खबरको पत्रकार नाउ त नभनौँ। अनि 50 लाखमा डिल गरेर थियो कि त्यो अनलाइनमा केही पनि नआउने, त्यो आए बापत त्यो अनलाइन खबर छोड्नुपर्ने थियो। जागिरै गयो। अनि यो कुरा त हामी नेपाली समाजमै यहीँ बसिराखेका छौँ नि। त्यस कारण यसको हामी गहनतम अध्ययन गरेको छौँ। मेरो अहिले तपाईँले प्रारम्भमा बोल्दा नि यसमा सुधारको तपाईँले कुरा गर्नुभयो, संवैधानिक संरचना, संवैधानिक अङ्गहरूमा संविधानमै सुधारको कुरा गर्नुभयो। तर जुन चरित्रगत हिसाबले जुन मानिस संविधान सुधार मात्र हुँदैन। मैले त भने नि तपाईँलाई कि आचरण पनि, निष्ठा पनि, सिद्धान्त पनि क्लियर हुनुपर्छ कि व्यवसाय र राजनीति फरक हुन्छ। भनौँ न, एकातिर सांसद बने, एउटा ग्रुपको अध्यक्ष बनिराख्ने, एउटा तपाईँ लाज लाग्दैन सांसदको लोगो पनि लगाउनु र ठेकेदार भएर अनि रेलको डिजी यहाँ जाने मलाई ठेक्का दियो। बहुत सान्दर्भिक। र त्यो नेता यो गराउने को? त्यो जो मेन नेता, जो सभापति हो, जो अध्यक्ष हो, जो प्रधानमन्त्री हो, त्यो उनीहरूले विकृति ल्यायो नि। तपाईँले बताउनुहोस्, त्यो जुन ठेक्काको लिस्ट निस्किएको थियो कतिजना सांसद? त्यस कारणले जुन तपाईँले राजनीति र व्यापारलाई छुट्याउनुपर्छ। राजनीति धन्दा भयो, आर्जनको स्रोत भयो, बेइमानहरूले कब्जा गरे। तपाईँ यो विषय पनि तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धको एउटा राम्रो विद्यार्थी पनि भएको हुनाले यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको सन्दर्भको नै हामी कुरा गर्दै थियौँ। यत्रो लामो समय यिनीहरूले नौटङ्गी जस्तो देखाए। मैले त नौटङ्गी किन भनेको भने हामी आफै रहन बोल्न पर्यो। आजै उ भयो, लौ मार्यो, अब चाहिँ एउटा नयाँ कोर्स ला जस्तो चाहिँ हामी दिनहुँ यो कराएको कराई बिहानदेखि बेलुकासम्म फलाएको थियौँ, समाचार लेख्ने बोल्ने। अब आकस्मिक फेरि सामसुम भयो, चिनिया राजदूत पनि यसो दौडधुप गरे देखियो, फेरि भारतीय राजदूत पनि यता र उता गरे पनि कतापट्टि सुनियो। त यो के भएको? यो नेकपाभित्रको चाहिँ तपाईँको बुझाइमा के कसरी प्याच भयो? एउटा कुरा कि नेकपा बनेकै चाइनिज इन्भेस्टमेन्टमा हो। जस्तै यो केल टावर कसको इन्भेस्टमेन्टमा बनाएछ मलाई थाहा छैन, तर जसले इन्भेस्ट गरेर यत्रो ठुलो बिल्डिङ बनाएछ त्यसले अन्तिम अन्तसम्म त्यो टावरको रक्षा गर्न खोज्छ। निश्चय, किनकि टावर सुरक्षित रहोस्, मेरो भाडा आइराखोस्। यो नेकपाको एकीकरण पनि चुनावभन्दा पहिले हुनुपर्ने, तर एलायन्स बनाएर स्टेप बाई स्टेप गरेको हो। अहिले पनि जोगाएको पनि चाइनिज इन्भेस्टर, चाहे चाइनिज व्यापारीले जोगाइदिएको होस्, चाहे चाइनिज सरकारले जोगाइदिएको होस्, त्यसमा फेरि थिनमा जान्छ। किनकि चाइनाको मोड्स अफ अपरेन्डी के हो भने जहिले पनि व्यापारीको थ्रु काम गर्ने। किनकि चाइनाको मेन अर्को कुरा के हुन्छ भने सोसाइटीलाई करप्ट बनाउने, लिडरलाई करप्ट बनाउने, नेतालाई भ्रष्ट बनाउने। किनकि उसले विभिन्न प्रोजेक्टको मार्फत पहिले 30% टेबलमा हालिदिन्छ। यदि 10 अरबको प्रोजेक्ट छ भने 3 अरब तपाईँ पहिले लिनुहोस् त्यो नेतालाई। त्यो वर्ल्डको अहिले 50-60 कन्ट्रीको मैले अध्ययन गरिराखेको छु, त्यसमा त्यस्तो छ। जसरी श्रीलङ्कामा हम्बनटोटाको पोर्ट बन्यो, जहाँ एयरपोर्टदेखि 5 स्टार होटलदेखि त्यहाँ कति मान्छे छन्, तर चाइनिज टुरिस्टभन्दा बढी छन्, होटल पुरै खाली नै छन्। तर त्यो राजपक्षलाई पहिले पैसा टेबलमा बिछाइदियो।
जैसे हाम्रै यहाँ पोखरा एयरपोर्ट हुँदाखेरि तत्कालीन सबै नेतालाई पैसा बुझाइदियो, त्यसमा हाम्रै पार्टीको नेता पैसा खाएछ, अरू पार्टीको नेता खाएछ, सबै पार्टीको नेता पैसा खाएछ। त्यसपछि तपाईँले अहिले नै तपाईँलाई बताउँछु कि विभिन्न बुढी गण्डकीको होस् या अन्य कुरा होस् पहिले पैसा बुझाइदिन्छ। त्यो चाइनिजको मोड्स अफ अपरेन्डी हो। त्यो साउथ अफ्रिकामा गएर पनि हेर्नुहुन्छ तपाईँले, चाइनिज राम्रोसित कसरी कब्जा लिन्छ दिबोतीदेखि लिएर साउथ अफ्रिकाको कन्ट्रीमा गएर हेरे हुन्छ। यदि रियल बुझ्नु छ भने लाओसमा गएर बुझे हुन्छ। त्यो उसको के भने किन मोरल स्ट्रेन्थ भयो भने इमान्दारले मात्र फाइट गर्न सक्छ, करप्टले हुँदैन। त्यसै कारणले एउटा कहावत पनि छ कि सिसाको घरमा बसेर अरूलाई ढुङ्गा हान्नु मिल्दैन, किनकि आफ्नै घरमा ढुङ्गा हान्छ आफ्नै घर टुट्छ। त्यस कारण जति करप्ट पोलिटिसियन हुन्छ त्यति विदेशीलाई काम गर्न सजिलो हुन्छ। चाइनिज मोड्स अफ अपरेन्डीमा काम हुन्छ। अब यिनीहरूको कुरा मिल्यो कि के त, कि फेरि भोलि होइन एउटा कुरा मिलेकै छैन, मिलेको छैन। होइन यो के भने कि प्रचण्डजीलाई छ कि जुन खाइरहेको छु त्यो पनि जाने खतरा छ। खाएर नै बढी खानको लागि झगडा भयो। जो एक्जिस्टिङ खाइरहेको गुमाउनुलाई त भएको होइन। उता ओलीजीलाई पनि छ कि धेरै गयो भने कहीँ आफै नै गर्नु। त्यस कारण दुइटैको यसलाई भन्छ यो युद्ध विराम भन्छ तत्कालका लागि, तत्कालको लागि। किनकि कसैले एक लडाइँ त छँदैछ, लडाइँ छँदैछ। अनि माधवजी कहाँ हुनुहुन्छ यहाँ? हेर्नुहोस्, माधवजी त सुरुदेखि बिचलीमा हुनुहुन्छ, बिचलीमा। किनकि माधवजीलाई देखाएर प्रचण्डजी जहिले पनि ओलीसँग बार्गेनिङ गर्ने, तर बार्गेनिङ म आफै गर्ने, आफ्नो गुटको लागि गर्ने, आफ्नो व्यक्तिको लागि गर्ने। माधवजीले त केही पाएन। जसरी मैले राष्ट्रिय सभाको नोमिनेसनको कुरा भन्छु, माधवजी जम्मा एउटा सिट पाए। माधवजीको के भने माधवजीलाई भागभण्डा पनि चाहियो त बाहिर केही पनि देख्नु नपर्ने। उहाँ बदनामीबाट असाध्य डराउनुहुन्छ। छवि राम्रो देखाउन खोज्ने, चाहिन चाहिँ सबै चाहिने। जसरी बालवाटारको जग्गै काण्डमा उहाँले पार्टीको लागि त 4 करोड रुपियाँ बुझ्नु त भएछ, त्यो त सबैलाई थाहा छ, उहाँकै पार्टीहरूले भन्छ। त्यस कारणले 4 करोड माधवजीले बुझ्नु भएको छ महासचिव पार्टीको लागि, व्यक्तिको लागि। उहाँले पार्टी चलाउँदाखेरि पार्टीको लागि बुझ्ने त्यो पनि त भ्रष्टाचार हो नि। तपाईँले पार्टीको लागि बुझेर प्रधानमन्त्री भएर निर्णय गरेको त भ्रष्टाचार भएन? निश्चय निश्चय। त्यस कारणले उहाँलाई अहिले पनि चाहियो, आफ्नो गुटको मान्छे मन्त्री पनि चाहियो। अदृश्य सम्पत्ति लिनु त्यो आफैमा भ्रष्टाचार हो, आचरणसँग सम्बन्धित कुरा। त्यस कारणले उहाँले त बाहिर देख्नु हुँदैन, माधवजी भ्रष्टाचार देख्नु हुँदैन, चरित्रहीन देख्नु हुँदैन, धेरै एग्रेसिभ देख्नुहुन्न, पार्टीप्रति निष्ठा देख्नुपर्छ, पार्टी तोड्ने खालको श्रृङ्खल पनि देख्नु हुँदैन, तर पावर पनि चाहिरहेको। तर दुईटा अध्यक्षको छ भने आफ्नो फाइदाको जे पनि गर्न सक्ने, प्रचण्ड र ओलीजी। अनि वामदेव र झलनाथ उहाँहरू त के भने च्याखे थापेर राख्ने, जता फाइदा त्यता जाने, जता मल्कु उतै ढल्कु भन्छ। किनभने एकचोटि केही दिनको लागि भए पनि झलनाथजीलाई राष्ट्रपति चाहिएको छ। त्यो सम्भव छ? अब त्यही जसले आश देखाउँछ त्यो त बसिराख्ने प्रयत्नमा लागिरहने, अर्कोचोटि बन्ने, अर्कोचोटि देशले बन्न दिन्छ, अर्कोचोटिसम्म राष्ट्रपतिको व्यवस्था रहन्छ कि रहँदैन ठेगान छैन। तर अनि अर्को यो कार्यकाल सकेपछि किनभने राष्ट्रपति व्यवस्था नरहन सक्छ भन्ने जस्तो लाग्छ। होइन, यो जुन अति भएको छ, जसरी तपाईँ हामी भन्छौँ, हामीलाई नै बित्दैन। हामी एउटा राजनीतिक कर्मी छौँ, एउटा दलको कार्यकर्ता पनि छौँ। नेताहरूको व्यवहार परिवर्तनमा दिलो ज्यान दिएर लाग्नुभयो। हामी चुनावमा पनि गएर आर्मीसँग कुटाइ खानेदेखि सबै ठाउँमा हामी गएर त्यत्रो जान हथेलीमा राखेर हामी त्यो बेला 12 बुधेदेखि लिएर त्यसै ठिक आन्दोलनमा लागेकै हो। र हामीहरू त्यो बेला बुझाइ अधकल्चो थियो, किनकि हामी त्यही बेला बुझ्नु पर्थ्यो। हाम्रो कहाँ समझ भएन, या नेपाली जनताले पनि त्यसमा त्यति ध्यान दिएन, या नेपालको बुद्धिजीवीले पनि ध्यान दिएन कि 48 सालदेखि जुन 58 सालसम्म देशलाई हविगत पुर्याउने यही नेताहरू फेरि 63 पछि राम्रो गर्छ। त्यो बेला वास्तवमा स्क्रिन हुनुपर्छ। त्यति फार साइडेड दूरदृष्टि राखेन, हामी पनि राखेन। हामी साँच्चै सुध्रिएको कि झन् बिग्रियो। एउटा कुरा के भने पहिला घुस मन्त्रीहरू 2 लाख 4 लाख खान्थ्यो, अब करोडभन्दा कम खाँदैन, नेताहरू अरबभन्दा कम खाँदैन। बहुत ठिक, झन् बिग्रियो। दोस्रो कुरा, पहिला के थियो, व्यापारीहरू चुनावको ताका 2-4 लाख लुकेर मिल्न जान्थ्यो। अब त के हुन्छ, व्यापारीहरू कब्जा गर्छ, नेताहरू साइड लागेर बस्याउँछ। व्यापारीहरू नै फ्रन्ट सिटमा बस्न थाल्यो। एज अ होल माफियाको कब्जामा भयो। र त्यो माफिया पनि सिना तानेर मर्सिडिज हाँकेर गौरवपूर्वक उसलाई लाज पनि छैन। किन कुरो लाग्छ कि फलानु नेता त मेरै खल्तीमा छ भन्नु न। मैले आफ्नै आँखाले कतिचोटि हेर्छु, ठुला नेताहरू हाम्रो फोन उठाउँदैन, चाहे हाम्रा पार्टीको चाहे अरू पार्टीको, तर मेरो छेउको व्यापारीले तुरन्त गऱ्यो भने 1 मिनटमा उठ्छ।
तपाईँको पार्टी पनि व्यापारीकै कब्जामा छ नि। अहिले त शेरबहादुर त पुरै व्यापारीकै ग्रुप छ। हाम्रै पार्टीको सांसदको संरचना हेरे पनि हुन्छ, समानुपातिको संरचना हेर्दा पनि हुन्छ। इभन शेरबहादुरको वरिपरिको मान्छे हुन्छ, किनकि पार्टी भनेको त आजको दिनमा शेरबहादुरजी हो नि। काङ्ग्रेस पार्टी त गाउँतिर छँदै छैन, जिल्लातिर छँदै छैन। राजनीति अब विचारको भएन, राजनीति महिनामा कतिचोटि हाम्रो पार्टी पदाधिकारी जिल्ला जानुहुन्छ, आफ्नो जिल्ला होइन अरू क्षेत्र पनि जानुहुन्छ। त्यस कारणले नेपाली कांग्रेस अहिलेको वर्तमान पदाधिकारी र पूर्व पदाधिकारीबाट उभो लाग्दैन। यिनीहरूलाई साइड नलाइकन नेपाली कांग्रेस रिभाइभ हुँदैन। साइड नलाइकन साइड लगाउनु जरुरी छ। साइड लगाउनु जरुरी छ। मेरो वार्डलाई ध्यान साइड लागेन भने किनकि वर्तमान पदाधिकारी नै यो विथितिको जब कांग्रेसको पदाधिकारी पनि किन पूर्व पदाधिकारी नेता हुन्छ, किनभने यो कांग्रेसको हकमा मात्रै कि कम्युनिस्टको हकमा पनि? कम्युनिस्टको हकमा पनि। तर पहिला त वर्तमानका पदाधिकारीहरू नै, वर्तमानका शासक अर्थात् नेतृत्व पंक्तिका मानिस नै मुलुकको यो उहाँले भोलन्टियरली जिम्मेवार टुडी खेलमा गएर भन्नुपर्छ हामी छोडे, अब नयाँ आउनु चलाउनुस्, त्यसपछि केही सुधारको सम्भावना हुन सक्छ। छोडेनन् भने त यो त व्यवस्था जान्छ। किनभने व्यवस्था यिनीहरूको अनुहार देखेर, यिनीहरूको काम कारवाही देखेर व्यवस्था रहँदैन। एउटा कुरा मलाई बताउनुहोस्, आजको दिनमा शेरबहादुरजीको फोटो राखेर कुन नेपाली कांग्रेसको कार्यकर्ता भन्छ कि उहाँको फोटो राखेर म वार्ड अध्यक्ष, आफ्नो फोटो होइन, शेरबहादुरजीको फोटो राखेर कुन नेकपाको कार्यकर्ता प्रधानमन्त्री अथवा प्रचण्डजीको फोटो राखेर म जित्छु, आफ्नो होइन, आफ्नो त्यहाँ जुन पैसा खर्चदेखि लिएर मासु मदिरा खर्च गर्नदेखि लिएर जुन विभिन्न हथकण्डा अपनाउँछ, आफू दाजुभाइ नाता गोता यताउता भनेर त्यो आफ्नो होइन कि विचार। अथवा कुन नेता गएपछि आफै 10,000 मान्छे जुट्छ, कुन क्षेत्रमा जुट्छ, कहाँ जुट्छ, बसबाट नलाइकन, खल्तीमा पैसा नहालिकन, दारू मस नखुवाइकन, कार्यकर्ता मोबिलाइज नगर्न। नेता भनेको त्यो हुन्छ, मास लिडर हुनुपर्ने, जनतामा अपिलिङ हुनुपर्ने, जनतामा विश्वास जगाउन सक्नुपर्ने कि यही गर्छ, यसले गर्छ, त्यो आजको दिनमा छैन। आकर्षण काहीँ के त्यस्तो छैन। तर तपाईँ भन्नुहुन्छ कि तिनीहरू हट्न, जनता त के हुन्छ नि, जहिले पनि असङ्गठित हुन्छ। जनता हिस्ट्रीमा बेला बेलामा आउँछ, 20 वर्ष 30 वर्षको पिरियडमा आउँछ, दिनहुँ आउँदैन, महिना पछि आउँदैन, साल पछि आउँदैन। जस्तै 46 सालमा आयो, 46 सालपछि जनता कहिले आयो? 63 मा आयो। कति वर्ष भयो? झन्डै 15 वर्ष हुन लाग्यो भनौँ न। 17 वर्षपछि आयो नि। 46 र 63 मा त 17 वर्षपछि आयो। अब फेरि त्यो परिस्थिति, अब अहिले फेरि 63 64 14 वर्ष, 1-2 वर्षमा फेरि जनता आउँछ। त्यो जनताको भेलमा, जनता आएपछि भेल आउँछ। जस्तै हुन्छ नि, नाला टुक्चाहरू कब्जा गरेर बसेको हुन्छ, घर बनाएको हुन्छ, तर भेल आउँछ, त्यो घर बगेर जान्छ। त अहिले ठ्याक्कै टुक्चा खोला जसरी कब्जा गरेर बसेको जुन घरहरू छन्, अथवा खोलाहरूको किनारमा खोला नै कब्जा गरेर बनाएको घरहरू हुन्छ, त्यस्तै नेताहरू यो कब्जा गरेको घर हो। र जनता भनेको बग्ने अवस्थामा छन्, बग्ने अवस्थामा। त्यो म त ज्योतिषी कि भन्ने कि 1 वर्षमा आउँछ कि 6 महिना आउँछ। तर अर्को निर्वाचनभन्दा पहिला जुन हाम्रो संसदको कार्यकाल छ, त्यसको अर्को निर्वाचन समयमा हुन्छ, म विश्वास छैन। र अर्को निर्वाचनको कार्यकालभन्दा पहिला यिनीहरू बग्छ, यति मैले विश्वास दिएँ। अर्को अवस्था सिर्जना हुन्छ, किनभने व्यथिति उहाँ सुध्रिँदैन। जसै भनौँ न, अख्तियार पनि भागभण्डामा बन्ने, त चुप म चुप, फेरि अहिले त्यही प्रयास भइरहेको। र यो अख्तियारको प्रमुख बन्नुभन्दा पहिला मलाई नेताहरूले सुनाउँछ, बडा हाँस उठिरहेको छ। म त रिसर्च गर्दैछु, लेख्दैछु, अहिले पब्लिस गर्दैन। तर किन प्रमुख बन्नुभन्दा पहिला हात जोडेर भन्छ, हजुर मेरो कार्यकालमा हजुरलाई केही पनि हुँदैन, त्यो म ग्यारेन्टी लिन्छु। कमिटमेन्ट नै त्यो, सुरु प्रारम्भ नै त्यसरी। 3टे ठुला नेता गएर कि हजुरको म एकदम विश्वासपात्र सेवक भएर हजुरको खानाउ राखेर त्यहाँ पूजा गर्छु। जसरी भरतले राज्य गएर खानाउ राखेर रामको, त्यस्तै यो संवैधानिक निकायको प्रमुखहरू या सदस्यहरू नेताहरूको खानाउ राखेर त्यसको पूजन गरेर, पादुका पूजन भन्छ, अनि पूजन गरेर याद चलाएर र 1000 को लागि आत्महत्या गराउँछ, र ठुलाको लागि छोटा दिन्छ, उल्टे गएर बेलुका नभए त कुनै बिचौलिया, किनकि आफ्नो गाडीमा गयो भने हल्ला हुन्छ, पत्रिकाले छाप दिन्छ, बिचौलियाको गाडीमा सुटुक्क नेताको घरमा जान्छ। म यस्तो धेरै प्रमुख संवैधानिक प्रमुखहरूको बारेमा मलाई थाहा छ। यसरी नियुक्त भएका छन् र उनी प्रयासमा अहिले पनि त्यही छन्। अहिले पनि त्यही छन् कि अहिलेसम्म नियुक्ति किन बाँकी छन्? आफ्नो राम्रो एसमेनको खोजी नभएर र सहमति नभएर, राम्रो मान्छेको लागि होइन, राम्रो मान्छेको लागि रोकेको होइन। जबकि दुनियाँमा के छ भने स्क्रिनिङ कमिटी हुन्छ,
पूर्व न्यायाधीशको प्रधान न्यायाधीशको अध्यक्षतामा 3जना न्यायाधीशको अध्यक्षता एउटा स्क्रिनिङ कमिटी को बन्ने लाग्छ, ठुला आह्वान हुनु पर्यो। त्यसमा कोही अख्तियारको प्रमुख त इन्टिग्रिटी भएको मान्छे चाहियो नि। बहुत सही हो। जसरी अख्तियारको प्रमुख भोट भतेर खान मिल्दैन कुनै पनि संविधानमा। मैले 3-4वटा कुरा, प्रधानमन्त्रीजी के यहाँ एउटा CCTV राखौँ, गेटमै राखौँ र दिनका दिन 24 घण्टाभित्र को मान्छे होइन पब्लिक हुनु पर्यो। पर डे एउटा बुलेटिन जारी गरेर कि हिजो यतिजना भेट्यो, मन्त्रीहरूसँग यो भेट्यो र भेट्नको उद्देश्य यो थियो। बहुत संवैधानिक अङ्गको चाहे प्रधान न्यायाधीश हो, चाहे अख्तियार प्रमुख हो, चाहे निर्वाचन प्रमुख हुन्, चाहे महालेखा नियन्त्रक, उनीहरू को भेट्यो। किनकि सार्वजनिक पद भएपछि व्यक्ति रहँदैन। यो भन्न मिल्दैन कि मेरो व्यक्तिगत भेटघाट थियो। व्यक्तिगत भयो भने तपाईँ पद छोड्नु पर्यो। तपाईँ सार्वजनिक पद धारण गरेर राज्यको सम्पूर्ण फाइदा लिएर तपाईँले बिचौलिया भेट्ने, दलाल भेट्ने, तस्कर भेट्ने, व्यापारीको एउटा समूह क्रिएट गर्ने, जम्मै नेताले क्रिएट गरेर चाहिँ व्यापारी घरानाहरू, उद्योगपतिहरू सबै धाराशायी हो। उद्योग जम्मै धाराशायी भएको, केही बेचिदियो कोइरीको भावमा, कि घाटा छ वर्ल्ड ब्याङ्क ADB को डाइरेक्सनमा। र प्राइभेटलाई आजको दिनमा भने नि कि चाहे त्यो मैदा फ्याक्ट्रीवाला हो, चाहे जस्ता फ्याक्ट्रीवाला हो, चाहे सिमेन्ट फ्याक्ट्रीवाला, उनीहरूलाई अब सर्भाइभ हुने अवस्था छैन। तर ट्रेडरहरू त मालामाल, चाहे सुनको इधरका उधर उधरका इधर, त्यो खाले मान्छे मात्रै सुनको तस्कर हुन्, चाहे नुनको तस्कर हुन्, चाहे मटरको तस्कर हुन्, चाहे इलायचीको तस्कर हुन्, चाहे मरिचको तस्कर हुन्, यिनीहरूको भएको छ। यिनीहरू भएको छ। र यो सबै नेताको पहिला के थियो भने नेताहरू पैसा लिन्थ्यो, निर्वाचन महँगो हुन्थ्यो, 2-4 लाख लिन्थ्यो। अब के हुन्छ, नेताहरू व्यापारमा सेयर चाहिन्छ। हरेक नेताहरूले आफ्नो सखा सन्तानको लागि व्यापारी घरानामा एउटा सुसुप्त सेयर भन्छ, साइलेन्ट सेयर भन्छ, राख्ने कोसिस गरेको छ। चाहे ब्याङ्कमा सेयर होस्, चाहे व्यापारी घरानामा होस्, चाहे हाइड्रो पावरमा सेयर होस्, चाहे जग्गामा सेयर होस्, गर्ने। किनकि आफ्नो खोजी गर्ने हो नि, यी सबै पत्तो लाग्छन्। सज्जन मान्छेले यथास्थितिको यो खालको प्रणाली, यो खालको व्यवस्थाभित्र सज्जन मान्छेले अब चुनाव जित्न सक्दैन। अपराधीहरूको कब्जामा जान्छ। बढ्दै जाने भयो। सज्जन मान्छे लड्थे त मारिन्थ्यो। तपाईँलाई म बताउँछु कि संयोगले त्यो बेलामा इन्डियामै पढ्थेँ, देख्थेँ, बडा नजिकबाट देख्थेँ। बिहार मेरी निर्वाचन क्षेत्रसँग जोडिएको सर्लाहीको पारिपट्टि। त्यहाँ के देख्थ्यो भने जो गुन्डा छ जेलमा बसे पनि जेलबाट नि पोस्टर उसको निस्किन्थ्यो, उहीँबाट चुनाव जित्थ्यो, जेलबाट जित्थ्यो र जितेको दिन हतखरी खुला गरेर हिँड्थ्यो र पुरी फुलमाला लगाएर। जो अलिकति आँट गरेर इमान्दार मान्छे उठ्ने कोसिस गर्थ्यो चुनाव दौरानै मारिन्थ्यो या चुनावको अघि पछि मारिन्थ्यो। साधारण मान्छेको, इमान्दार मान्छेको हत्या प्रकरण सुरु हो। नेपालमा त्यो फेज स्टार्ट हुँदैछ, अब हुँदैछ। त्यो प्रारम्भ। राजनीतिक हत्या त यो अपराधीहरूले गरिसक्यो, धेरैको राजनीतिक हत्या गरिसके। अब व्यक्तिगत हत्याको रूपमा यो माफियाहरू गर्छन्, जो बोल्छन्। जस्तै म तपाईँको टिभीमा बोलिरहेको छु, मलाई ग्यारेन्टी छैन कि टिभीभन्दा बाहिर जाँदाखेरि म सुरक्षित रहन्छु कि रहँदैन। किनकि कसैले केही नगरिदिएका कारण हामी रहेका छौँ, कसैको सुरक्षाले हामी बाँचेका छैनौँ। कटु सत्य हो। एउटा कुरा के भने, अब व्यापारीहरू, बिचौलियाहरू राजनीतिक संरक्षणमा यति सर्वलाएका छन् र नव युवराजहरूको यति एबिबी छन् कि उसलाई त केही छैन नि। मानौँ न, गृहमन्त्रीको छोरा बदमासी गरिरहेछ, उसको छोरालाई थाहा छैन कि राजनीति भनेको के हो। ऊ त बुझ्छ मेरो बाबु गृहमन्त्री छ, यसको त हाम्रो आइजीले सलाम गर्छ, डिआइजीले गर्छ, एसपीले गर्छ, उसले केटी दिन्छ, उसले पैसा दिन्छ, उसले तस्कर दिन्छ। उपराष्ट्रपति त ऊ आफै जनयुद्ध लडेको, उसको छोरा त लड्या होइन, उसको छोराले अब त्यही गरिरहेको छ। तपाईँले रक्षा मन्त्रीको कुरा र विभिन्न व्यापारीहरूको सम्बन्ध मन्त्रीहरूसँग जोडिएको र नेताहरूसँग जोडिएको छ। यसको जवाबदेही कसले लिने, यसको ट्रान्सपेरेन्सी। किनभने ट्रान्सपेरेन्सी नभइकन, पारदर्शिता नभइकन सुशासन आउँदैन। जुन यथास्थितिमा मेरो दृष्टिकोणबाट किनभने जुन चरित्रका मानिसहरू, सुखी नेपाली समृद्ध नेपालको नारा छ। सुखी नेता समृद्ध परिवार, नेताको परिवार भएछ। नारा त्यसरी बुझ्नुपर्ने भयो, त्यसरी बुझ्नुपर्ने। यसलाई वास्तवमा करेक्सन गर्नुपर्ने यो नारालाई। सुखी नेता समृद्ध बिचौलिया ल्याएको पनि हुन्छ। समृद्ध बिचौलियाले समृद्ध भएछ। नेतालाई 1 करोड दिन्छ तर 100 करोड फाइदा लिन्छ। तर 1 करोडमा नेपाली जनताको, नेपाल राष्ट्रको 1 खरब घाटा पुर्याउने नेता अहिले जीवितै छन् र उही कब्जा गरेर बसेका छन्। र भन्छ अझ छोड्दैन, 20 वर्ष छोड्दैन, 10 वर्ष छोड्दैन। के ठान्या छ हामी त्यतिकै नेता भएको? म कुनै नेता गौरवपूर्वक भन्छ। यो बुझ्दैन कि मेरो सदाचार के हो,
मेरो सिद्धान्त के हो, मेरो निष्ठा के हो, जनतामा मेरो के, किन आज हेर्नु सोसल मिडिया आएपछि भन्न पनि लाज लाग्छ। बरु एकाडेमिक भन्न सजिलो छ, राजनीति गर्छु त लाज लाग्छ। यस्तो फोहोरको डुङ्गुर भइसकेको छ। लोगो लगाएर हिँड्न पनि तपाईँहरूलाई अलिक गाह्रै होला होइन? गाह्रै हुन्छ नि। प्रश्न गर्छन्। तपाईँलाई बताउँछु कि यही संविधान सभा दोस्रोमा चितबहादुर केसीजी उहाँ संविधान सभा सदस्य हुनुहुन्थ्यो, सुनाउनु भयो। लोगो देखेपछि टेम्पो उहाँ चाहिँ टेम्पो चलाउँथ्यो, उहाँको आफ्नो गाडी त्यो बेला थिएन। चढाउँदाखेरि टेम्पोमा चाहिँ धक्का दिन्थ्यो। यस्ता फट्टाहरूले आएर यहाँ सुनाएर चित्रबहादुरलाई बिचरा। तपाईँलाई म बताउँछु। त्यस कारणले राजनीति भनेको चाहे वडाध्यक्षहरू सबै राजा भयो, मेयर गाउँपालिका अध्यक्ष, कसैले भनौँ न कि यो गाडी जति चढिन्छ, गाडीको जुन बिचमा इम्पोर्ट भयो त्यत्रो बजेट एउटा शीर्षक परिवर्तन गर्ने के त्यो सभामुख होस् चाहे मन्त्री होस्, उसलाई 3 करोड 2 करोडभन्दा गाडीमा निद्रै लाग्दैन, उनीहरूको बस्नै सक्दैन, ढाड भाँचिन्छ। सस्तो गाडी चढ्नु नहुने, एकदम महँगो लग्जरियस लाइफ। र त्यसमा पनि सिक्युरिटी 3-4 यो प्रदेशहरू त आफैमा एउटा जन्जाल भएछ नेपालको लागि। हामी संहिताको पक्षधर हो, तर यस्ता प्रदेशले आफ्नो औचित्य पुष्टि गर्न सकेन। जुन जनताको सामने औचित्य पुष्टि गर्न सकेन, नेताको सामने पुष्टि भयो होला। केही थान कार्यकर्ताको जागिर पाएछ, केही थान कार्यकर्ताले तलब भत्ता पाएर चाहिँ, केही थान कार्यकर्ता भ्रष्टाचार गरेछ, र केही पर्सेन्टेज माथिको नेतालाई बुझाइराखेको छ। त समग्रमा यो पक्ष कि अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ अन्ततोगत्वा कहाँ गएर कता प्रवेश गर्छ? अनि म काङ्ग्रेसमा जान्छु, त्यसपछि भारतसँगको विषयमा प्रवेश गर्छु। एउटा कुरा के भने नेकपा लङ रनमा नेकपा रहँदैन। के हुन्छ यो पार्टी फुट्छ। लङ रनमा फुट्छ। किन फुट्छ भने यो सुरुमा नै भने थियो यसको एकीकरण के हो, पानी र तेलको मिश्रण हो। पानी र तेल मिश्रेर रहँदैन, जति ततायो भने एकछिन मिसिन्छ, छोडिदियो भने फेरि छुट्टिन्छ। तपाईँले पेट्रोल र पानी मान्छे पेट्रोलमा पानी भेट्दैन, कहीँ पनि भेट्दैन। कहाँ पेट्रोल त माथि फ्लोट गरिहाल्छ नि, किनकि दुईटैको डेन्सिटी नै फरक छ। एमाले र माओवादीकै रूपमा रूपान्तरित जान्छ। एमाले माओवादीको जाते फरक, आचरण फरक छ, स्कुलिङ फरक छ। अनि यिनीहरूको धुरी चाहिँ कुन हो? यिनीहरूको आस्थाको धुरी जो आस्थाको धुरी चीन हो, दुबईको किनभने तत्कालीन माओवादी बाबुराम भट्टराई यी प्रचण्डजीहरूलाई त्यत्रो 10 वर्ष कसरी पाल्यो? होइन, त्यो बेलाको भारतको संस्थापन पक्ष र अहिलेको संस्थापन पक्ष फरक छ। त्यो बेला काङ्ग्रेस आएको गभर्मेन्ट थियो। त्यसले तपाईँलाई बताउँछु कि त्यहाँ कम्युनिस्टलाई या माओइस्टलाई उनीहरू नक्सलाइटको रूपमा बिजेपी बुझ्छ। बिजेपी भनेको सेन्टर टु राइट हो, सेन्टर टु राइट, यो सेन्टर टु लेफ्ट, दुईटैको बिचमा 180 डिग्रीको रिलेसन हो, माने अपोजिट रिलेसन हो। त्यो बेला के थियो, काङ्ग्रेस आएको सरकार थियो, सेन्टरिस्ट थियो र त्यसमा लेफ्टको डोमिनेसन थियो, किनकि एलायन्स थियो। युपिएमा सीताराम येचुरीदेखि लिएर प्रकाश करातदेखि विभिन्न लेफ्ट पार्टी, साना साना लेफ्ट पार्टी, त्यहाँ त धेरै ठुला लेफ्ट पार्टी छैन, को सहभागिता थियो, सरकारमै सहभागिता थियो, एलायन्समा सहभागिता थियो। तपाईँले 2004देखि 14सम्मको सरकार जुन देख्नुहुन्छ, 10 वर्षको मनमोहन सिंह सरकारमा वामपन्थीहरूको प्रभाव थियो। तपाईँलाई बताउँछु, र प्रधानमन्त्री त्यति असर्टिभ थिएन। हि इज ए गुड बट गुड फर नथिङ। डाक्टर मनमोहन सिंह पोलिटिसियन थिएन, त्यस कारण अरू जहाँ प्रभाव थियो। अहिले आएर के हुन्छ भने बिजेपी र आरएसएसको सरकार हो, दुईटै क्रिस्चियन, कम्युनिस्ट र मुस्लिम प्रति नकारात्मक छन्। अब तपाईँलाई बताउँछु, जसरी त्यसै कारणले रसा हाम्रो नजिकमा छैन र पहुँच पहिला जस्तै छैन। इन्टिग्रेसन पछि, डिसइन्टिग्रेसन पछि अहिले जसरी हरेक मुस्लिम समुदायको धार्मिक रूपले मक्का जाने चाहना हुन्छ, हरेक नेकपाको कार्यकर्ता र नेतालाई चाइना जान र चाइनासँग सम्बन्ध जान र चाइनासँग पैसा लिने चाहना हुन्छ। जस्तै अहिले नै एकदम ठुलो एउटा न्युज आएछ, मेरो जिल्ला भएको कारण म यहाँ कोट्याउन चाहन्छु। 72 करोड रुपियाँको सर्फ पाल्ने झलनाथ खनाल प्रतिष्ठान, जबकि प्रतिष्ठान जनरली मरेपछि बन्छ, तर उहाँले आफ्नै बाँचुन्जेल नै मिल्दैन। त्यसको अफिस मेरो जिल्लाको एउटा अध्यक्ष रेप्ती पन्त, त्यसको अफिस भन्छु प्रधानमन्त्रीको अफिसभन्दा ठुलो पैसा लगानी गरेर अफिस बनाएको छ त्यसको त्यहाँभित्रको। र त्यो पैसा नेपाल सरकारको होइन, नेपाल सरकार बोल्न सकेका छैन, किनकि के भयो भने छैन, त्यो चाइनिज पैसा हो। तपाईँलाई बताउँछु, विभिन्न नेताको नाउँमा, चाहे मदन भण्डारीको नाउँमा, चाहे मनमोहन
अधिकारीको नाउँमा चाहे झलनाथको नाउँमा हुन्छ चाइनिजले पैसा दिएर यिनीहरूलाई राजनीति गराउन एउटा मेलो छैन। किन झलनाथजीको गुनासो थियो कि मैले के पाएँ, सबभन्दा पहिला त म नै चाइनाको नजिक थिएँ, अध्यक्ष भएर पनि मैले सबभन्दा, तर आज मैले पाएन। त्यस कारणले झलनाथजीलाई दिनलाई त्यो चाइनिज प्रधानमन्त्री भए पनि भारत भ्रमणमा जान नपाएको प्रधानमन्त्री। सही भयो। त्यस कारणले त्यो अहिले पनि कसैले न मिडियाले लेख्न सक्यो न नेपाल सरकारले बोल्न सक्यो। नेपाल सरकारले दिएको छु त्यो पनि भनेको छैन, नदिएको छु त्यो पनि भनेको छैन। त कम्युनिस्टहरू विभाजित, नेकपा विभाजित हुन्छ, त त्यो राजनीति खानका लागि हो भने त्यो विभाजित भएर त यी खन्चुवाहरूलाई लाभ हुँदैन, किन विभाजित हुन्छ? होइन, एउटा कुरा के भने एक भए पनि जनता पक्षमा जाँदैन। एउटा कुरा के भने एक भए पनि भोलि त्यो स्थिति रहन्छ, जनताले मत जाहेर गर्छ। तपाईँलाई बताउँछु, यहाँ अलरेडी 3टा देशको प्रभाव छ, भारत, अमेरिका र चाइना। 2टा एक ठाउँमा आउँछन्, बाध्यताले त्यो जनवरी पछि आउँछ। किन जनवरीमा भारत र अमेरिका किन जनवरी पछि आउँछ? जनवरी किन भन्नुभयो, अक्टोबर जनवरी किन? किनकि जनवरीमा नयाँ राष्ट्रपतिको कार्यकाल सुरु हुन्छ। नोभेम्बरमा चुनाव छ, तर डिसेम्बर 1 महिना लिजर पिरियड हुन्छ, उनीहरूको परम्परा नै छ। जनवरीदेखि नयाँ राष्ट्रपति, त्यो राष्ट्रपति 4 वर्ष लागि छ। राष्ट्रपति बनिसकेपछि 4 वर्षको मान्छेले रिस्क लिन्छ, म यो गर्छु अठोटका साथ। जस्तै चाइनामा संविधान संशोधन गरेर आजीवन सी जिनपिङ बसिहाल्यो, कब्जा गरिहाल्यो। एउटा कुरा के हुन्छ, अनि त्यो दुईटाको एउटा धारणा बन्यो भने नेपालमा के ड्रास्टिक चेन्ज हुन्छ? त्यसको प्रभाव देखिन्छ। अनि यो नक्साको प्रकरण के हुन्छ? नक्साको प्रकरण त के हुन्छ भने मलाई लाग्दैन कि त्यसमा खासै अहिले केही हुन्छ, किनकि नेगोसिएसनको त्यहाँ ठाउँ छैन, द्वितीय आफ्नो नक्सा बनाएर बसेको छ। अनि त्यही नारा लिएर ओलीजी भोलि यी मैले त यत्रो ठुलो काम गरेँ, पृथ्वीनारायण शाहले भन्दा ठुलो काम गरेँ, नक्सा ल्याइदिएँ, ए बाबा सानो काम गरेँ भनेर भोट माग्दै गयो भने के गर्ने? नेपाली जनता त्यति लाटो रहेन। नेपाली जनताले मोनोरेल चढिसके, घर घरमा ग्यासको पाइप हेरिसक्यो, सबैको सम्बन्धी कोही पनि भोकै छैन, कोही पनि छैन। कतिजना आत्महत्या गरेछ भोकले, त्यो देखिन्छ। यो कोभिडमा सबभन्दा बढी, कोभिडमा मर्नुभन्दा बढी तपाईँले एक दिन बजाउँदा पनि हुन्छ, पुलिस हेडक्वार्टरसँग डाटा लिएर हामी त लिइरहेछौँ। अनि कोभिडमा जति मरेको छ उसको 10 गुणा बढी मरेको छ अरू कारणले, होइन आत्महत्याले। त कोभिड ठुलो हो कि गरिबी ठुलो हो त्यहाँ देखिन्छ। त भारतले नेपाल नीतिमा के आमूल परिवर्तन गर्छ? अब परिवर्तन नगरिकन सुखै छैन, किन भारतले नेपालमा चाइनिजसँग कम्पिट गर्नै पर्छ। कम्पिट नगरिकन उसको सुरक्षा खतरा रहन्छ। स्थितिमा लाभ भएन, नेपाललाई पनि भएन, भारतलाई पनि भएन, नेपाली जनतालाई पनि भएन, भारतीय जनतालाई पनि। ट्रेड कुराहरू, किनकि नेपाली जुन यो बिचमा टाइम टु टाइममा यहाँको शासकहरूले चीन र भारतलाई इक्वल डिस्टेन्स भन्छ, त्यो गलत हो। किनकि यदि इक्वल डिस्टेन्स कब हुन्थ्यो कि जब चीनतिर पनि हामी त्यतिकै खुला हुनु पर्थ्यो, त्यतिकै निर्बाध आवागमन हुनु पर्थ्यो, त्यतिकै निर्बाध त्यहाँको माथि ट्रेडमाथि डिपेन्डेन्सी हुनु पर्थ्यो, त्यतिकै निर्बाध कल्चरली हुनुपर्ने थियो। तर त्यो के भने नाराको लागि, किनकि आफूलाई नेपाली जनतालाई एउटा जुन स्कुलिङ सिकाइएको छ, भोकमरी र गरिबीको बिचमा एउटा गलत कुरा सिकाइएको छ कि भारतलाई गएपछि राष्ट्रवादी हुन्छ। भारत हाम्रो देश खानै खोजेको छ, चीनको कारणले बचाएको छ हाम्रो देश। चीनले हामीलाई सबै थोक दिन्छ, तपाईँलाई बताएको है। त चीनले के दियो त्यो पनि चीन परस्त हुनु चाहिँ नेपालवादी हो, देशभक्त हो भन्ने रूपमा सन्देश प्रवाह गर्ने प्रयास गरे। यस कारण के भने दुनियाँको तमाम कम्युनिस्ट कन्ट्री गरिबी बेचेर कम्युनिस्ट बनाउँछ। तर श्रीलङ्कामा त महिन्दा राजापक्षको तपाईँले, म कार्यक्रमको ठिक अन्त्यमा आएँ त, 3टा प्रश्नको एकैचोटि जवाफ दिनु होला। श्रीलङ्कामा महिन्दा राजापक्ष जो प्रो चाइनिज मानिन्छ, भारतको विरोधी मानिन्छ, उनलाई 2/3 बहुमत अहिले प्राप्त भयो। नेपालमा यदि चिनियाहरूको आशीर्वाद हो भने त यहाँ पनि त भोलि चुनावमा त्यो स्थिति बन्न सक्ला। एक दोस्रो, भारतले यदि नेपाल नीतिमा परिवर्तन गर्छ भने मोनार्कीको पुनर्स्थापनाको सम्भावना कति देख्नु छ? 2 र तेस्रो, काङ्ग्रेसमा अब के हुन्छ? मसँग समय नभएकोले म, किनभने महाधिवेशन हुन्छ कि हुँदैन, को आउँछ, के गर्छ? एउटा कुरा एकदम छोटकरीमा मसँग समय भएन। अहिले तत्काल महाधिवेशन त म धेरै पहिला बोलिसकेको थिएँ, जुन बेलामा फागुन भनेको थिएँ मैले, आज से 6 महिना पहिला बोलिसकेको थिएँ कि फागुन होइन, किनकि हाम्रो पार्टी सभापति शेरबहादुरजीको लागि अन्तिम कार्यकाल हो, त्यस कारण म्याक्सिमम उहाँ फेरि सभापतिमा उठ्दै हुनु। उठ्नु त बेग्ला, उठ्नु त हरेक नेपाली काङ्ग्रेसको कार्यकर्ताको अधिकार हो, हरेक सक्रिय सदस्य। को हुन्छ त शेरबहादुरजी भएन भने? उठ्नुहुन्छ हार्नुहुन्छ भन्न खोज्नु भयो तपाईँले? होइन, उहाँ उठे पनि हार्नुहुन्छ, किनभने एउटा कुरा के भने आम जनतामा, आम कार्यकर्तामा उहाँप्रति वृत्ति छ। को जित्छ त?
अब को जित्छ ठ्याक्कै म भन्दिनँ, तर के भने देउबाई तर एउटा कोही खडा हुन्छ भन्ने खडा हुन्छ र जित्छन्। जित्छ। दोस्रो कुरा तपाईँलाई बताउँछु कि अहिले प्रष्ट रूपले देख्दाखेरि आम जनतामा शेखर कोइराला बढी पपुलर छन् आम जनतामा। अनि उसले हरेक किसिममा बोलिराखेको पनि छन् र कुनै पदमा कुनै दाग लागेको व्यक्ति होइन। शेखरको सम्भावना या तपाईँको सहानुभूति शेखरप्रति छ, मैले यसरी बुझेँ होइन। अनि दोस्रो कुरा तपाईँलाई बताउँछु कि प्रष्ट रूपले जुन तपाईँले भन्नु कि श्रीलङ्काको योभन्दा पहिलाको राष्ट्रपतिले गर्न नसकेर असक्षमताले, र यहाँ त्यो स्थिति छैन। योभन्दा पहिला राजपक्षको सरकार थिएन, 5 वर्षको विकृतिले अर्को आएको राजपक्ष। तर काङ्ग्रेसले पनि त खै प्रमुखपट्टिको चाहिँ भूमिका निर्वाह गर्न सकेको छैन। चुनावभन्दा पहिला हाम्रो पार्टी नेतृत्व चेन्ज भइसकेको हुन्छ, त्यसले नयाँ अवस्था सिर्जना गर्छ। त्यो नयाँ अवस्था सिर्जना गर्छ। एउटा कुरा के भने, तर सरकार त अहिले पनि नेकपाको निर्णय 5 वर्ष यही रहन्छ। अनि तेस्रो, अनि मसँग समय भएन र भारतले 12 बुँदे दिल्ली सम्झौता हाम्रा लागि नि लाभ भएन, नेपालका नि नेपाली जनताका लागि नि लाभ भएन भनेर उसले पुनर्विचार गर्ने हो भने त्यसको अर्थ त फेरि मोनार्की पुनर्स्थापना हुने कुरा कुनै जरुरी छैन। त्यस्तो होइन नि, अनि मोनार्की त इतिहास भइसक्यो, एउटा सम्मानित परिवारको रूपमा बस्छ, तर मोनार्की फर्केर आउँछ मलाई लाग्दैन। एउटा कुरा किनकि मोनार्की हेर्ने बित्तिकै पारसको चेहरा मान्छेलाई झलझल सम्झिन्छ। पारस नभएको भए त्यसको सम्भावनालाई भन्न सकिन्थ्यो, तर पारस भएकै छन् र उसको अनुहार देखेपछि मान्छेलाई एउटा नेगेटिभ इम्प्रेसन गएको छ। तपाईसँग केही छ? समय एकदम लास्टमा भन्छु, 12 बुँदेको त सहयात्री काङ्ग्रेस नै हामी अब 12 बुँदेको औचित्य छैन भन्न थालेको छ। वास्तवमा 12 छैन है। अब यसबाट पनि औचित्य छैन, काङ्ग्रेसलाई पनि औचित्य छैन। किनकि काङ्ग्रेसलाई जुन माओवादीको जुन थियो कि ढाडमा चढेर टाउको मिर्काउने, माओवादीले जुन काङ्ग्रेसलाई जुन तरिकाले उपयोग गर्यो त्यो काङ्ग्रेसको लागि दुःखदायी पक्ष हो। हामी नै मेन वार्ताकार हो, तर त्यो हुँदा पनि हामी भन्छौँ कि काङ्ग्रेसलाई जुन प्रयोग गरेर नेपाललाई जुन कम्युनिस्ट राष्ट्र बनाउन खोज्ने र चाइनाको अखाडा बनाउन खोज्ने जुन माओवादीको जुन अल्टिमेट लक्ष्य थियो, त्यसमा चाँडै नाङ्गियो। अब काङ्ग्रेस यसबाट अर्को ढङ्गले प्रस्तुत हुनुपर्छ। 12 बुँदेबाट काङ्ग्रेस 12 बुँदे काङ्ग्रेसलाई बोक्नु जरुरी छैन। आवश्यकता छैन। यदि बोके भने नेपाल कम्युनिस्ट कन्ट्री बन्छ र चाइना कहिले पनि काङ्ग्रेसको भलो गर्दैन। एउटा कुरा त्यो म बताउँछु, किनकि चाइनामा डेमोक्रेसी छैन, काङ्ग्रेस डेमोक्रेसीको पक्षमा हुन्छ। डेमोक्रेसीलाई चाइनाले साथ दिँदैन, कहिले पनि दिएको पनि छैन, दिन पनि दिँदैन। म अन्तर्राष्ट्रिय समाजको विद्यार्थी हुन त तपाईँ यो विषयमा अडिरहनुहुन्छ है? अडिरहन्छु, किनभने काङ्ग्रेसमा 2 मत छ कि यस सवाल उपर। होइन, काङ्ग्रेसमा त एउटा के छ भने भयो भने उसको थ्रु म पनि शासन गर्ने जस्तै छ नि, कि अब अहिलेको प्रधानमन्त्री थ्रु हाम्रो पार्टी सभापतिलाई भागभण्डा आइरहेको हुन्छ, केही न केही फाइदा भइरहेको हुन्छ, त उहाँ चाहनुहुन्छ यस्तै रहोस्। त्यस्तै एउटा पक्षधर हाम्रो पनि पार्टीमा छ कि प्रचण्ड आयो भने हाम्रै पनि अलि हालिमुहाली चलिरहन्छ। त्यो व्यक्तिगत लाभहानिले पार्टी चल्दैन, पार्टी सिद्धान्त र निष्ठाले चल्छ। अब सैद्धान्तिक रूपले 12 बुँदेको औचित्य छैन। सैद्धान्तिक रूपले नेपालमा कम्युनिस्ट कन्ट्री बन्न नदिनको लागि जनताको बिचमा नेपाली कङ्ग्रेस जानुपर्छ र प्रष्ट नीतिको साथमा जानुपर्छ। हामी डेमोक्रेट छौँ, देशमा डेमोक्रेसी राख्छौँ र सदाचार र आत्मविश्वासको साथ जानुपर्छ कि कुनै पनि स्थितिमा हामी यो सुधार गर्छौँ। एकचोटि भन्दा बढी आउने हामी विधान संशोधन गर्छौँ, एकचोटि भन्दा बढी सभापति बन्न पाउँदैन। आमूल सुधारको एजेन्डा लिएर जानुपर्छ। त्यो हामी केही दिनमा आर्टिकल पनि लेख्दैछौँ कि त्यो के सुधार आवश्यकता छ, किनकि कन्ट्रीको सुधारको जिम्मा हामी लिन्छौँ। हामी बिचौलिया दलालको पार्टी हुन्न। हामी व्यापारीलाई ठाउँमा राख्छौँ, उसको व्यापार गरोस्, तर पोलिटिक्समा मिक्स गर्न पाउँदैन, पोलिटिक्सका गर्न पाउँदैन। तपाईँसँग म धेरै विषयहरू उठान गर्न चाहन्थेँ, तपाईँ एकदम स्पष्टका साथ प्रस्तुत हुनुभयो। धन्यवाद छ। फेरि म यहाँलाई पछि अनुरोध गर्नेछु। हस्, तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर अमरेश कुमार सिंह, सांसद तथा नेता नेपाली काङ्ग्रेस। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।